र धेरैजनाले धर्म देशना गरिदिनु भनेर चाहिँ भन्नुभएको कारणले गर्दाखेरि आज म तपाईहरू सबैजनाको निमित्त एउटा जिनपुत्र आचरण नामक ग्रन्थ अर्थात् ग्याल्से लाग्लन सोदुनमा बाट चाहिँ केही धार्मिक कुराहरू चाहिँ बताउन गइरहेको छु। र जुन ग्याल्से लाग्लन जुन अब जिनपुत्र अभ्यास अर्थात् आचरण ग्रन्थ चाहिँ कसले लेख्नु भएको हो भन्दाखेरि ग्याल्से गुल्छु थोक्मे अर्थात् जिनपुत्र रजत जल आसङ्गले चाहिँ लेख्नु भएको हो र यस क्रममा उहाँलाई पनि वन्दना गर्दछु। र त्यसै गरेर उहाँले जुन सबैभन्दा अगाडि जुन 37 वटा चाहिँ श्लोकहरूभन्दामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ 2 वटा कुराहरू चाहिँ गर्नुभएको छ। नम्बर 1 मा चाहिँ मङ्गलाचरण स्तुति र नम्बर 2 मा छेबर जेबा र नम्बर 2 मा चम्बर धम्चावा अर्थात् प्राणायाम वा प्रतिज्ञा। र त्यसमध्येमा सर्वप्रथम जुन मङ्गलाचरण स्तुति पनि एउटा छोटो र एउटा विस्तृत भनेर चाहिँ 2 वटाबाट चाहिँ उहाँले गर्नुभएको छ। नम्बर 1 जुन छोटोमा चाहिँ नमो लोकेश्वराय भनेर चाहिँ यसरी भन्नुभएको छ। यो चाहिँ खास संस्कृत भाषामा चाहिँ उच्चारण गरिएको हो र यसलाई भोट भाषामा चाहिँ भन्नुपर्दाखेरि नमो भनेको छ्याक्छल्लो अर्थात् ढोक, लोकेश्वराय जिग्देन वाङछुक भन्छ अर्थात् अवलोकितेश्वरनाथलाई त्यो ढोक र वन्दना गर्दछु भनेर चाहिँ सुरुमा यसरी उहाँले चाहिँ मङ्गलाचरण स्तुति छोटकरीमा गर्नुभएको छ। र त्यसै गरी लामोमा भनौँ विस्तृतमा चाहिँ उहाँले यसरी भन्नुभएको छ घान्जी छेगुन डोङ मेसिक्याङ डोए धोल्ला चिक्दो चन्जेब लामा छोदन चेन्ने सिगोल्ला तग्दो गोसम गुइबे छ्याक्छल्लोस भनेर भन्नुभएको छ। भन्नुको तात्पर्य घान्जी छेगुन डोङ मेसिक्याङ जसले चाहिँ सर्वधर्म चाहिँ के हो भने एउटा आगमन र निर्गमन नभएको देख्नु भए तापनि अर्थात् आउने जाने नभएको देख्नु भए तापनि र अर्थात् यसलाई के पनि भन्न सकिन्छ भने धर्मको यथार्थ वा निष्प्रपञ्च बोध भए तापनि अनि डोय धोल्ला चिक्दो चन्जेपा भनेको चाहिँ केवल के हो प्राणीहरूको निम्ति मात्र परिश्रम गर्नुहुने अर्थात् लागि पर्नुहुने लामा छोदङ चेन्ने सिगुन्ला भनेको छ उत्तम गुरु र अवलोकितेश्वरनाथलाई तग्दु गोसुम गुइबे छ्याक्छल्लोस भनेर चाहिँ सदैव गोसुम भनेको चाहिँ त्रिद्वार भन्छ। त्रिद्वार चाहिँ के हो भने शरीर अनि वचन र मनद्वारा चाहिँ विनम्रपूर्वक ढोक चढाउँदछु, ढोक गर्दछु, वन्दना गर्दछु भनेर चाहिँ भनिएको हो। र यसको अर्थ चाहिँ यो हो जसले भन्दाखेरि यहाँ कसले भन्ने कुरा आउँछ। फेरि कसले चाहिँ अब सम्पूर्ण जुन के भन्छ सर्वधर्म वस्तुहरू चाहिँ आगमन निर्गमन नभएको जुन अब देख्नु भए तापनि भन्दाखेरि चाहिँ कसले हो भने उत्तम गुरु लामा छुक अर्थात् परम गुरु र अवलोकितेश्वरनाथ उहाँहरूले भनेको उहाँहरूको चाहिँ के हो आफ्नो प्रज्ञाको चक्षुले सर्वधर्म वस्तु भावहरू चाहिँ के हो 8 अन्तबाट मुक्त भएका निष्प्रपञ्च धर्म धातु वा धर्म तत्त्वको बोध वा साक्षात्कार गर्नु भए तापनि उहाँहरूले दया माया करुणा र ममताले सर्व प्राणीहरूको फेरि के को निम्ति हितको निमित्त चाहिँ सदैव के भन्छ परिश्रम मेहनत अर्थात् लागि पर्नु हुने र आफूलाई के हो महायानको मार्गदर्शक गराउनु हुने चाहिँ परम गुरु लामा छोक भनेको चाहिँ को हो भन्दाखेरि आफूलाई चाहिँ महायानको मार्गमा डोराउनु हुने उत्तम अर्थात् परम गुरु र सर्वबुद्धहरूको करुणाको स्वरूप आर्यलोकेश्वरनाथ अर्थात् अनाथ प्राणीहरूका नाथ बन्नुभएका जुन
आर्य अवलोकितेश्वर उहाँ गुरु आफ्नो परम गुरु र आर्य अवलोकितेश्वरनाथ चाहिँ फरक नभएको एउटै चाहिँ के हो अभेद रूपमा रहनु भएकोले उहाँहरू दुवैलाई चाहिँ आफ्नो सदा सर्वदा चाहिँ आफ्नो त्रिद्वार मन शरीर वचनद्वारा चाहिँ विनम्रपूर्वक चाहिँ ढोग गर्दछु ढोग चढाउँछु भनेर चाहिँ उहाँले यसरी मङ्गलाचरण स्तुति विस्तृत रूपमा चाहिँ गर्नुभएको छ। अब त्यसको जुन अब दोस्रोमा चाहिँ फेरि उहाँले जुन 37 जिनपुत्र अभ्यास नामक चाहिँ जुन ग्रन्थ चाहिँ भन्छु अर्थात् यसको व्याख्या गर्छु भनेर चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। चम्पर धम्च्यावा भन्छ यसलाई, प्रणयन अर्थात् प्रतिज्ञा गर्नुभएको छ। र त्यसमा चाहिँ यसरी उहाँले लेख्नुभएको छ, फेन्ने जुङ्ने जोबेसन्ये नम धम्चे डुब्ले झुङ्ते त्याङ्ने दे लाग्लेन सेला रग्लेबे ग्याल्सेन हमजी लाग्लेन सेपरेछा भनेर भन्नुभएको छ। भन्नुको तात्पर्य क्षणिकको लाभ र अनन्त जुन सुखका मुहान चाहिँ के को हुन् भन्दाखेरि सम्यक सम्बुद्धहरू। उहाँहरू पनि सद्धर्मको चाहिँ अभ्यासबाट चाहिँ सम्भव भएको हो र त्यस सद्धर्मको चाहिँ विधि विधान जान्नु भर परेकोले गर्दाखेरि जिन पुत्रको आचरण विधि चाहिँ व्याख्या गर्दछु भनेर चाहिँ यसरी उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ। अर्थात् यसको अर्थ चाहिँ यो हो कि नेकम कि फेम्बादाङ थर्थोकी देवा भनेर भन्छन्। यो क्षणिकको लाभ हुने चाहिँ एउटा सुख आनन्द र परम महासुखका सम्भावित स्रोत चाहिँ हुनुभएका जुन सम्यक सम्बुद्धहरू हुन् र उहाँहरू पनि कुनै हेतु र प्रत्ययबाट चाहिँ सम्भव भएको हो अर्थात् उत्पत्ति भएको हो भन्दाखेरि शैक्षिक मार्गको अवस्थामा सद्धर्मको नियमपूर्वक चाहिँ पालना साधना अभ्यास गर्नु भएकोले मात्र चाहिँ उहाँहरू सम्भव भएको हो। र त्यो पनि अब कसरी चाहिँ उहाँहरूले अभ्यास गर्नुभयो त भन्ने चाहिँ हामीमा जिज्ञासा उत्पन्न हुन सक्छ। कसरी अभ्यास गर्नुभयो भन्दाखेरि सर्वप्रथम त्यो प्रतीत्य समुत्पादको सिद्धान्तलाई आधारमा राखी, प्रतीत्य समुत्पादको सिद्धान्त भनेको सम्पूर्ण वस्तुहरू चाहिँ धर्म वस्तुहरू सबै के हो एकअर्कामा निर्भेद छन्, एकअर्कामा चाहिँ के हो निर्भर रहेर चाहिँ बनेका छन्, एकको कारणले अर्का बन्ने हुन्छन् भनेर यो खालको एउटा के हो प्रतीत्य समुत्पादको सिद्धान्तलाई चाहिँ आधारमा राख्नु भएर महाकरुणा बोधि चित्तको चाहिँ उत्पन्न गरी दान आदि उपायका पाटो। दान आदि भन्दाखेरि यो भित्रमा के पर्छ भने जिम्बा छुल्टिम सोइबा चण्डी सम्तिन सेराप भन्छ। त्यो भित्रमा चाहिँ जुन अब 5 वटा चाहिँ के हुन्छ भन्दाखेरि दान दिनु अनि छुल्टिमसुङ्गा शील पालना गर्नु अनि शान्ति पारमिता हैन, त्यसपछि चण्डी वीर्य पारमिता, त्यसपछि ध्यान पारमिता, यसको पाटो र अनि समस्त धर्म वस्तुहरू चाहिँ के हो एउटा निस्वभाव अर्थात् शून्यता बोध गर्ने चाहिँ एउटा यो अन्तिममा के छ भने 6 पारमितामा एउटा प्रज्ञाको पाटो गरेर चाहिँ 6 पारमिताको चाहिँ समागम मार्फत उहाँहरूले त्यसको अभ्यास मार्फत पालना मार्फत चाहिँ दो सम्भारा भन्छन्, एउटा सोनामजी छोक्दा हिसेजी छोक भन्छ हैन, पुण्य सम्भारा र ज्ञान सम्भारा सञ्चित गर्ने चाहिँ विधि विधान जान्नुमा चाहिँ भर परेकोले बुद्धत्व प्राप्त हुनको निम्ति महायानको मार्ग सिक्न वा बुझ्न चाहनेहरूको लागि जिन पुत्रहरूको चाहिँ विचारचार्यलाई जुन अब सिक्ने नियम अर्थात् विधि विधान महायान बोधिसत्व पिटक विचार व्याख्यान सहितबाट चाहिँ सम्भव भएकाहरू चाहिँ म व्याख्या गर्दछु भनेर चाहिँ त्यो खालको चाहिँ एउटा प्रतिज्ञा चाहिँ गर्नुभएको छ। कसले भन्दाखेरि जुन जिन पुत्र रजत जल आसङ्गले चाहिँ उहाँले यसरी जुन 37 जिन पुत्र आचरण जुन अभ्यास अर्थात् ग्रन्थ अर्थात् 37 जिन पुत्र अभ्यास गर्ने चाहिँ एउटा ग्रन्थ म भन्छु लेख्छु भनेर चाहिँ त्यो खालको चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। अब यसमा लाग्छ
यसले भन्न खोजेको वास्तविक अर्थ चाहिँ के हो भने क्षणिकको सुख हैन, क्षणिकको लाभ, सुख र अनन्त के हो महासुखको मूल स्रोतहरू चाहिँ मुहानहरू कहाँबाट चाहिँ प्राप्त गर्न सकिन्छ, कसरी उत्पन्न भएको सम्भव भएको भन्दाखेरि सम्यक सम्बुद्धहरूबाट सम्भव भएको हो। र सम्यक सम्बुद्धहरू पनि कुनै हेतु र प्रत्ययबाट सम्भव भएको हो। सद्धर्म धम्पेच्छे भनेर चाहिँ भनिन्छ। धम्पेच्छे सद्धर्मबाट नै, सद्धर्मको नियमपूर्वक उहाँहरूले पालना गर्नुभएको, अभ्यास गर्नुभएको, साधना गर्नुभएको कारणले गर्दाखेरि नै सम्भव भएको हो रे। अब सद्धर्म भनेको चाहिँ के होला त त्यसो भने भन्ने कुरा चाहिँ हाम्रो मनमा उत्पत्ति हुन सक्छ। किनभने तपाईँ हामी सबैजना के हो भने सुख चाहिरहेको छ, क्षणिकको होस् या महासुख अनन्तको होस्, जहिले पनि सुखकै निम्ति चाहिँ हामी खोजी गरिरहेका हुन्छौँ, सुखकै लागि भनेर चाहिँ हामी दौडिरहेका हुन्छौँ। अब त्यो सुखहरू भन्ने चाहिँ कहाँबाट चाहिँ सम्भव हुँदो रहेछ, कहाँबाट चाहिँ हामीले प्राप्त गर्न सकिँदो रहेछ भन्दाखेरि सम्यक सम्बुद्धहरू हुनुपर्छ। त्यसको लागि सम्यक सम्बुद्धहरू हुनको लागि चाहिँ अनि हामीले के हो सद्धर्मको चाहिँ अभ्यास, साधना या पालना गर्नुपर्ने हुन्छ भने अब त्यो सद्धर्म चाहिँ हामीले जान्नु चाहिँ एकदम आवश्यक छ। किन? आफूले क्षणिकको सुख या के हो अनन्त महासुख चाहिँ प्राप्त गर्नको निम्ति। सद्धर्म भनेको चाहिँ के हो त भन्दाखेरि उपाय रूपी प्रज्ञालाई पनि हामीले बुझ्न सकिन्छ। यो साधारण रूपमा चाहिँ हामीले बुझ्नु पर्दाखेरि अब उपाय चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा उपाय यहाँ मैले अघि भनेको जस्तै जुन 6 पारमिता मध्येमा 5 पारमिता चाहिँ जस्तै दान दिने, आफूले शील पालना गर्ने, त्यसपछि शान्ति पारमिता पुरा गर्ने, वीर्य चुन्डी धर्मको लागि चाहिँ परिश्रम मेहनत त्यो गर्ने, त्यसपछि अन्त्यमा ध्यान गर्ने। यो चाहिँ के हो भने योबाट चाहिँ हामीले के गर्न सकिन्छ, के पाउन सकिन्छ, हामीले यही कुराहरूलाई चाहिँ हामीले साधना गर्यो भने, अभ्यास गर्यो भने चाहिँ क्षणिकको सुख पनि हामीले प्राप्त गर्न सकिन्छ। तर यतिले मात्र चाहिँ हामीले के हो अनन्त महासुख चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। किनभने यी चिजहरूबाट चाहिँ के हो हामीले महाकरुणा भन्छ त्यो उत्पाद गर्ने हो। र त्यो महाकरुणाले चाहिँ के गर्ने हो भने यो हामीमा भित्र भएको क्लेशहरू, क्लेश आवरणहरू, राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमान जस्तोहरूलाई चाहिँ तल थिचेर राख्ने, बढ्न नदिने, थिच्ने काम गर्छ। तर यो पूर्ण रूपमा चाहिँ जरैदेखि उखाल्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। र त्यो जरैदेखि यो किनभने यो जति पनि क्लेश आवरणहरूको जुन उत्पाद हुने मुहान चाहिँ के हो भन्दाखेरि अज्ञानता हो। जबसम्म अज्ञानतालाई चाहिँ जरै रूपबाट चाहिँ हामीले मेटाउन सकिँदैन तबसम्म चाहिँ हामीले जुन महासुख भन्छ अनन्त सुख चाहिँ प्राप्त गर्न सकिँदैन। अब यो उपाय जुन 5वटा जुन उपायको कुरा गरिरहेछ, यो उपायले चाहिँ के गर्छ हाम्रो क्लेशहरूलाई चाहिँ थिचेर राख्ने, बढ्न नदिने काम गर्छ भने त्यसलाई चाहिँ अब पूर्ण रूपमा जरैदेखि उखालेर फ्याँक्नको लागि चाहिँ अर्को के चाहियो भन्दाखेरि प्रज्ञाको चाहिँ जरुरत छ। किनभने अज्ञानतालाई मेट्नको निमित्त ज्ञानको आवश्यक छ। र जब हामीले त्यो ज्ञान छ नि उत्पाद गरे, ज्ञानबाट चाहिँ के हो भने अब त्यो जुन अज्ञानतालाई चाहिँ पूर्ण रूपमा चाहिँ अज्ञानताको जरोलाई चाहिँ उखालिसकेपछि अनि ज्ञानको उदय हुँदै जान्छ। त्यहाँबाट चाहिँ हामीले महासुखको चाहिँ एउटा धारा चाहिँ हामीले पक्रिँदै जान्छ। हो त्यस्तो खालको चाहिँ के हो भने उपाय रूपी प्रज्ञालाई चाहिँ हामीले जुन सद्धर्म भनेर भन्न सकिन्छ भने हो त्यो सद्धर्मलाई चाहिँ हामीले सदैव आफूले नियमपूर्वक चाहिँ अभ्यास, साधना, पालना गर्नुभयो भने एउटा सम्यक सम्बुद्धहरूको चाहिँ सम्भव हुन्छ। र सम्यक सम्बुद्धहरूको सम्भव भएपछि त्यहाँबाट चाहिँ हामीले क्षणिकको लाभ सुख पनि प्राप्त गर्न सकिन्छ। र त्यति मात्र नभइकन अनन्त महासुख पनि हामीले पाउन सकिन्छ। हो
त्यसैले गर्दाखेरि सबैजनाले के होस् एउटा सद्धर्म भन्छ थाम्पेछे सद्धर्मको चाहिँ अभ्यास गर्नु अति आवश्यक छ र त्यो सद्धर्मको चाहिँ अभ्यास साधना पालना गर्नको निमित्त चाहिँ यसको फेरि विधि विधानहरू चाहिँ जान्नु पर्ने भएको कारणले गर्दाखेरि नै जिनपुत्र जुन अभ्यास अर्थात् आचरण चाहिँ त्यसको विधिहरू जुन व्याख्या गर्छु भनेर चाहिँ यसरी जुन ग्याल्स्रे मुल्चु थोक्मेले चाहिँ जुन प्रतिज्ञा गर्नुभएको छ र त्यसैले गर्दाखेरि जति पनि हुनुहुन्छ हजुरहरूले पनि सक्दो त्यो सद्धर्मको चाहिँ के हो जुन पहिल्याउने त्यसलाई खोज्ने र त्यो आफूले खोजेर चाहिँ के गर्नुपर्छ भने आफ्नो जीवनमा चाहिँ साधना गर्ने त्यसलाई नियमपूर्वक विधिपूर्वक चाहिँ आफूले पालना गर्न चाहिँ अति जरुरत छ किनकि सबैले यदि सुख चाहिन्छ भने क्षणिक होस् या अनन्त महासुख होस् त्यसको लागि यी विधिहरू चाहिँ अपनाउनु जरुरत छ। अब त्यो विधिहरू चाहिँ 37वटा श्लोकामा चाहिँ लेख्नु भएको कारणले गर्दाखेरि यसलाई चाहिँ 37 जिनपुत्र अभ्यास ग्रन्थ भनेर चाहिँ भनिएको हो र यसमा जुन मूल अब चाहिँ हामीले कसरी चाहिँ अभ्यास गर्दै जाने भन्ने विधिहरू चाहिँ योभन्दा पछिल्लो पाठमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ र त्यहाँबाट चाहिँ तपाईहरूले केही मात्रामा चाहिँ शिक्षा लिनु भएर विशेष गरेर श्रवण मात्र गरेर पनि हुँदैन। श्रवण गरिसके पश्चात चाहिँ यसलाई चाहिँ आफूले जीवनमा उतार्ने पालना गर्ने व्यवहारमा उतार्ने लागू गर्ने चाहिँ कोसिस गर्नुभयो भने पक्कै पनि यो एकदमै भनौँ न अमूल्य जीवन हामीले पाएको छौँ। घरिघरि पाउन कठिन छ हैन। यो पाएको अवस्थामा यसलाई चाहिँ हामीले सारयुक्त जीवन बनाएर चाहिँ हामीले जान सकिन्छ। त्यसैले गर्दाखेरि हजुरहरूले पनि यसलाई क्रमबद्ध रूपमा चाहिँ सुन्नु भएर यो 37वटा चाहिँ एउटा सद्धर्म जुन भनौँ न यसको विधि चाहिँ व्याख्या गर्छु जुन भन्नुभएको छ भने त्यो सम्पूर्ण विधिहरूलाई चाहिँ क्रमबद्ध रूपमा श्रवण गर्दै एउटाको चाहिँ आफूले भित्र केलाएर त्यसको भित्र भएको भावहरूलाई बुझेर चाहिँ जीवनमा पालना गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।